la talla, ¿no? Rainbow. Rainbow. यो थटकनलाई थटकन बनाउँछ टाढा भए पनि उठुले मुठुलाई बोलाउँछ यो रात दिन तिम्रै न्यानो त्यो हुँगालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन यो रात दिन पनि मनका कुरा छन् लजाएर नभाग न तिमी सुन न सुन चलिरहेछ यो जीवन हँसी खुसी रही आज नहुन्थ्यौ तिमी यो जीवनमा खाली खाली संसार यो रात र दिन